नेपाली कांग्रेस केन्द्रीय समितिद्वारा 37 सदस्यीय कार्य सम्पादन समिति गठन, संस्थापन इतरका शेखर कोइराला लगायत 4 नेता मात्र समेटिए। नेपाली कांग्रेसले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। शुक्रबार भर्चुअल रूपमा बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी हप्ता कांग्रेस कार्य सम्पादन समितिको बैठक बसी राष्ट्रिय राजनीति, निर्वाचनको विषय र पार्टीको आन्तरिक विषयहरूमाथि छलफल गरिने बताए। नेपाली कांग्रेसको विधानले केन्द्रीय कार्य समितिले गर्नुपर्ने कामहरू केन्द्रीय कार्य समिति बस्न नसकेको अवस्थामा कार्य सम्पादन समितिले गर्न सक्ने व्यवस्था गरेको छ र सामान्यतया महिनाको एकपटक केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्ने वैधानिक प्रावधान पनि छ। त्यसैले हामी केन्द्रीय कार्य सम्पादन समितिको बैठक समयमै बस्न चाहन्थ्यौँ र अहिलेको लागि हामी थुप्रै विषयहरू केन्द्रीय कार्य समितिबाटै छलफल गर्न चाहन्थ्यौँ। सरकारको नियमको कारणले गर्दा हामी ठुलो सङ्ख्यामा जम्मा हुन नसक्ने भएकोले आज हामीले भर्चुअल माध्यमबाट केन्द्रीय कार्य समितिको बैठक राखेर कार्य सम्पादन समितिको नाम अनुमोदन गर्नुपर्ने बाध्यताको बिचबाट बैठक सम्पन्न गऱ्यौँ र यस पछाडि अब हामी यो आउँदो हप्ता सम्भवतः मङ्गलबार या बुधबार हामी केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक बस्छौँ र त्यो पहिलो बैठकबाट अहिले राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण विषयहरू, निर्वाचनसँग सम्बन्धित विषयहरू, त्यसै गरिकन अन्य राष्ट्रिय राजनीतिका केही विषयहरूको बारेमा छलफल गर्छौँ। केन्द्रीय कार्य सम्पादन समितिको आगामी बैठकले सरकार सञ्चालनको सम्बन्धमा पार्टीको तर्फबाट सुझावहरू पनि दिने महामन्त्री थापाले बताए। कार्य सम्पादन समितिमा कांग्रेसका पदाधिकारीहरू सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू फर्मुल्लाह मन्सुर, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदेम्बे, महेन्द्र यादव, किशोर सिंह राठौर, बद्री पाण्डे र जीवन परियार रहेका छन्। त्यसैगरी केन्द्रीय कार्य सम्पादन समितिमा केन्द्रीय सदस्यहरू रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला र चित्रलेखा यादवलाई पनि राखिएको छ। त्यस्तै डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, डाक्टर प्रकाश शरण महत, सुनिल बहादुर थापा, डाक्टर शेखर कोइराला, बलबहादुर केसी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी र रमेश रिजाललाई पनि समेटिएको छ। अन्य सदस्यहरूमा डाक्टर नारायण खड्का, जीप छिरिङ लामा, सुजाता कोइराला, एनपी साउद, जीवन बहादुर शाही र आनन्द प्रसाद ढुङ्गाना रहेको नेपाली कांग्रेसले जनाएको छ। स्थानीय तहको निर्वाचनबारे छलफल गर्न शनिबार सत्ता साझेदार दलको बैठक बस्दै वैशाखमै निर्वाचन गर्न सत्तारूढ दललाई दबाब। सत्ता गठबन्धनका दलहरूको बैठक शनिबार बिहानका लागि तय भएको छ। सत्तारूढ गठबन्धनका प्रमुख नेताहरूको बैठकले शनिबारका लागि बैठक बोलाएको हो। बैठकमा स्थानीय तह निर्वाचनका विषयमा साझा मत बनाउने प्रयास हुनेछ। स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने दबावमा प्रधानमन्त्री शेरबहादुर देउबा रहेका छन्। तर सत्ता साझेदार माओवादी केन्द्र, एकीकृत समाजवादी भने निर्वाचन पछि सार्नुपर्ने अडानमा रहेका छन्। स्थानीय तह निर्वाचन ऐन संशोधन नभए पछि निर्वाचन आयोगले ऐनको दायराभित्र चुनाव गराउन मिति घोषणा गर्न सरकारलाई दबाब दिइरहेको छ। स्थानीय तह निर्वाचन ऐनले निर्वाचनको 2 महिना अगावै निर्वाचन गरी कार्यभार सम्हालेकै दिन पद हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। तर संविधानको धारा 25 ले स्थानीय तहको निर्वाचित कार्य समितिको कार्यकाल 5 वर्ष तोक्दै थप 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरेपछि अहिले संविधान र कानून कुन मान्ने भन्ने बहस चलिरहेको छ। सत्ता गठबन्धनले संविधानसँग ऐन बाजिए बदर हुने संविधानको धारा 1 मा टेकेर ऐन संशोधन गर्ने निर्णय गरिसकेको छ। संविधानविदको सुझावमा लिएको त्यो निर्णय सरकारले कार्यान्वयनका लागि संशोधन प्रस्ताव संसदमा पठाइसकेको छैन। उक्त निर्णय नहुँदा निर्वाचन आयोगले सरकारलाई कानून अनुसार वैशाख मसान्तभित्र चुनाव गराउन दबाव बढाइरहेको छ। संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको माओवादीको भनाई, संविधानको परिकल्पना अनुसार काम गर्न नसकेको आरोप। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै प्रमुख सचेतक गुरुङले हालसम्मको अनुभवलाई स्मरण गराउँदै सो समितिको औचित्य र अर्थ नरहेको बताएका हुन्। पूर्व कानून मन्त्री समेत रहनुभएका उनले संविधानले परिकल्पना गरे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै सो समितिलाई प्रभावकारी बनाउने हो भने संघीय
संसद ऐनलाई संशोधन गरेर अघि बढ्नुको विकल्प नरहेको तर्क गरे। उनले मन्त्री परिषद, कानून परिषद वा संवैधानिक परिषदले सिफारिस गरेका प्रस्तावलाई स्वीकार गरेर जाने अवस्था हाल रहेको उल्लेख गर्दै यसबाट समितिको काममा प्रभावकारिता नआउने पनि स्पष्ट पारे। अब अहिलेसम्मको हाम्रो अनुभव के हो त भन्दाखेरि यो सुनाइ समिति रहनु र नरहनुको कुनै औचित्य छैन। यही नियमावलीको सीमाभित्र रहने हो भने यो सुनाइ समितिको कुनै अर्थ र औचित्य छैन। त्यस कारणले गर्दाखेरि संविधानले जो परिकल्पना गरेको छ त्यो परिकल्पनाको कुनै क्रियान्वयन हुने खालको देखिँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको अभ्यासको आधारमा सरकारले जे सिफारिस गरेको चाहिँ छ र संवैधानिक परिषदले जे सिफारिस गरेको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ अंगीकार गर्नु, त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुको विकल्प चाहिँ देखिरहेको छैन र त्यही रूपले गइरहेको चाहिँ छ। अहिलेसम्म कुनै इफेक्टिभनेस भएको छैन। एउटा प्रधान न्यायाधीशको सन्दर्भमा चाहिँ अलिकति डिबेट चाहिँ भएको थियो त्यो बेलामा दलहरूले स्वयंले इनिसिएसन लिएर मात्रै हो। सुनाइ समितिको प्रश्नभन्दा पनि दलहरूले इनिसिएसन लिएको अवस्थामा केही डिबेटका विषयहरूमा चाहिँ त्यहाँ त्यो बेलामा केही चाहिँ निर्णयहरू पनि भएका चाहिँ छन्। अन्यथा चाहिँ त्यसबाहेक अपवादको रूपमा भन्ने त्यसबाहेक चाहिँ अरू परिघटनाको सन्दर्भमा अरू सन्दर्भमा कुनै पनि चाहिँ मतलब इस्युमा रिजेक्ट हुन सकेको छैन। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता तेजेन्द्र नारायण देवले संवैधानिक परिषद, न्याय परिषद वा मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझे संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानूनी व्यवस्था हुनुपर्ने माग गरे। उनले संसदीय सुनवाईका लागि न्याय परिषद र मन्त्री परिषदले पठाएको सिफारिसलाई सामान्य बहुमतले अस्वीकृत गर्ने कानूनी व्यवस्था गर्न उपयुक्त हुने तर्क पनि गरे। प्रधानमन्त्री संसदले बहुमतले चयन गर्ने तर संसदीय सुनवाई भने 2/3ले अस्वीकृत हुनुपर्ने कुरा हामीले अभ्यास गरेको लोकतन्त्र अनुकूल नभएको उनको भनाइ थियो। केही जसरी यो संवैधानिक परिषदबाट आउने या मन्त्री परिषदबाट आउने प्रस्तावहरूमा हामीले हाम्रो चित्त बुझेको छैन, तर चाहिँ हामी सुनवाई गरिराखेका छौँ हैन। यो हाम्रो अनुभव भइराखेको छ। त भन्दाखेरि कानुनन नै सर्टेन आधारहरू दिएर संसदीय सुनवाई समितिले यो कारणले यो प्रस्तावलाई संवैधानिक परिषदको यो प्रस्तावलाई या न्याय परिषदको यो प्रस्तावलाई या क्याबिनेटको यो प्रस्तावलाई, मन्त्री परिषदको यो प्रस्तावलाई हामी हियरिङ गर्दैनौँ, हियरिङ ब्याक गर्यौँ। त्यो अधिकार कानुनन हुने कि नहुने, संसदीय सुनवाई समितिले राख्दा उचित हुने कि नहुने, हियरिङै नगर्ने with these reasons, following reasons। बैठकमा नेपाल कानून आयोगकी सचिव लीला देवी गडतौला निरौलाले संसदीय सुनवाईका लागि सिफारिस गरेका व्यक्तिहरूबारे सम्बन्धित निकायमा सोधपुछ गरेर संसदीय सुनवाई गर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा समावेश गरिएको जानकारी दिए। उनले सो विधेयकबारे संसदीय सुनवाई समितिमा घनीभूत छलफल गरेर अघि बढ्ने पनि बताए। हामी कार्यान्वयन योजना पेश गर भन्छौँ, जस्तो कुनै जुन पदमा जानुहुन्छ तपाईँ के गर्नुहुन्छ त, त्यो 5 वर्ष 6 वर्षमा के गर्नुहुन्छ भनेर चाहिँ कार्ययोजना पेश गर्न भन्छौँ। हामी योग्यता विवरण सबै माग्छौँ। हामी इन्टर्नल अथवा कोही कमिटीबाट उसको ओभरसाइट हेर्छौँ पनि, छुट्टै गोप्य छलफल गरेर अनि मात्रै लास्टमा उनलाई सुनवाई गर्न बोलाउने हो। अगाडि नै छलफल गरेर यो समिति चाहिँ एकदम क्लियर भएर यो यस्तो छ है, यसको चाहिँ अब यसका जस्तो अझ हामीले त कति भन्न पनि सकेनौँ। जस्तो कुनै पनि व्यक्तित्व आउनुहुन्छ त्यसले घरमा चाहिँ भन्दाखेरि बालबालिकालाई कामदार राखेर रहेछ भने त्यस्तो मान्छे नि स्वीकार गर्नु त हुँदैन नि। अब त्यो ठुलो समितिलाई थाहा नहुन पनि सक्ला। सचिव गडतौलाले दलहरूले आफ्ना सांसदहरूलाई हुप लगाउने नलगाउने भन्ने व्यवस्थाका बारेमा पनि अन्तर्राष्ट्रिय अनुभव अध्ययन भइरहेको बताए। गृहमन्त्री बालकृष्ण खाँडले विपदको क्षेत्रमा अझै सचेत र सजग प्रति केन्द्रीकृत भएर लाग्न नसकेको बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बैठकमा मन्त्री खाँडले नेपालको भू बनावटका कारण जुनसुकै बेला पनि विपदका घटनाहरू हुन सक्ने भन्दै त्यसबारे पूर्व तयारी र विश्लेषण गरी अगाडि बढ्न आवश्यक रहेको बताए। उनले विपद व्यवस्थापनको क्षेत्रमा अझै पनि सजगता र केन्द्रीकृत भएर लाग्न नसकेको साथै बजेट पनि भने जस्तो हुन नसकेको बताए। खास गरेर पहिरो र बाढी हाम्रो जुन खालको भौगोलिक बनाउट छ र भूगर्भको अवस्था छ र यति धेरै साना ठुला नदीहरू छन्, खोलाहरू छन्,
त्यति नै नहुने पानीको स्रोतमाथि पनि हामी उभिएका छौँ। अब हिमालमा पनि पानी छ, नदीमा पनि पानी छ, जमिन मुनि पनि पानी नै छ। पानीको चाहिँ हाम्रो स्रोत सम्पत्तिमा हामी असाध्य धनी छ र बेला बेलामा भीषण चाहिँ फेरि वर्षा भएर त्यो वर्षाले पनि पानी ल्याउँछ। त्यसको व्यवस्थापन गर्ने चुनौती पनि अनन्तसम्म चाहिँ रहिरहन्छ। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले विपद पूर्व नै पूर्व सूचना प्रणालीको व्यवस्था गर्नुपर्ने बताए। उनले जनतालाई विपदबाट जोगाउनको लागि चेतावनी स्वरूप सूचना प्रकाशन गर्दा त्यसले मानवीय र भौतिक क्षति हुनबाट जोगाउन सकिने बताए। मन्त्री श्रेष्ठले संघीय राज्य व्यवस्था भइसकेपछि हरेक काममा 3 तहको समन्वयको आवश्यकता पर्ने र स्थानीय तहलाई बजेटदेखि लिएर सबै क्षेत्रमा प्रभावकारी बनाउन सक्यो भने स्थानीय सरकारले धेरै काम गर्न सक्ने बताए। संघीय राज्य व्यवस्था भइसकेपछि हरेक काममा 3टा तहको समन्वयको आवश्यकता पर्दछ। कोभिडको चाहिँ महामारी सङ्कटको बेला पनि सबैभन्दा बढी प्रभावकारी ढङ्गले चाहिँ काम गरेकोमा जनताले पनि स्थानीय तहलाई स्मरण गर्ने गरेको पाइन्छ। स्थानीय तहलाई अलिकति बजेट व्यवस्थापनदेखि लिएर उनीहरूको भूमिकालाई प्रभावकारी बनाउन सक्यो भने यसमा सबैभन्दा नजिकको सरकार भएको नाताले पनि त्यसले धेरै काम गर्न सक्दछ भन्ने मलाई लागेको छ। अर्को एउटा चाहिँ पूर्व सूचना प्रणालीको सन्दर्भमा पनि मुख्य सचिवज्यूले र अरू साथीहरूले पनि भन्नुभएको छ। यसमा एलर्ट सिस्टमलाई कसरी व्यवस्थित गर्न सकिन्छ। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अव्यवस्थित रूपमा राखेका सुकुम्बासीहरूलाई सरकारले जग्गा उपलब्ध गराउने भन्दा पनि आवास बनाउनु पर्ने बताइन्। उनले सरकार संविधानमा सुकुम्बासी जोखिम बस्ती र विपद परेका व्यक्तिहरूलाई जग्गा वा आवास 2 मध्ये एकमा स्पष्ट हुन आवश्यक रहेको बताइन्। पटक सुकुम्बासी आयोगहरू बनाएर जमिन बाँड्ने कुराले लालायत गर्दैछौँ। त्यसैले अब जमिन बाँड्ने सुकुम्बासी या नौसुकुम्बासी यो विपदमा परेर पुनर्स्थापना गर्ने या जोखिमका बस्ती हो, यी पक्षलाई हामी आवासको कुरा मात्रै गर्छौँ। रोजगारी र अरू बाँकी कुरा राज्यले वातावरण मिलाउँछ भन्ने कुराको स्टेटमेन्ट चेन्ज गरौँ। होइन भने त्यो गाउँ सारेर हामी 50 जनाको अथवा 50 परिवारको गाउँ सारेर तल जमिन पनि दिने, त्यसलाई 1 कट्ठा खेती गर्ने जमिन पनि दिने, यो गरेर हामी कहिल्यै नसकिने र असफल हुने प्रोग्रामहरू ल्याउनु। मन्त्री झाँक्रीले सरकारले जोखिममा परेकाहरूलाई जग्गा किनेर उपलब्ध गराउन सक्ने स्थितिमा नरहेको भन्दै विपदमा परेको वा जोखिमका बस्तीलाई जग्गा छाडेर आवास उपलब्ध गराउनेतर्फ लाग्नुपर्ने बताइन्। चुनढुङ्गा उत्खननको विषयमा व्यवसायीहरू विरुद्ध अख्तियारले मुद्दा लगाउन नपाउने सञ्चार माध्यममा प्रचार भइरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लाग्न सक्ने स्पष्ट पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी वेद प्रसाद भण्डारीले खानी तथा खनिज ऐनको पालना गर्नुपर्नेमा व्यवसायीहरूले बदनियत मनसाय राखेर काम गरेकाले उद्योगी व्यवसायीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको मुद्दा लगाएको बताएका हुन्। उनले व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएर त्यसको दफा 11, 13, दफा 25 को 2 को ऐनको पालना समेत नगरेको बताए। उद्योगी व्यवसायीहरूको सिमेन्ट कम्पनीहरूले खानी तथा भूगर्भ विभागबाट अनुमति लिएर चुनढुङ्गाको उत्खनन गर्दा खानी विभागसँग माइन स्किममा सम्झौता गरी त्यो भन्दा बढी परिणाममा चुनढुङ्गाको उत्खनन गर्दै व्यवसायीले राजस्व चुहावट तथा त्यो बराबरको राजस्व नतिरेको र सरकारी कर्मचारीसँग मिलेर सरकारलाई हानि पुर्याएकाले मुद्दा लगाउनु परेको भण्डारीको भनाइ छ। व्यवसायीहरूले उद्योगी व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएर त्यसको दफा 11 को, त्यसको दफा 13 अनि दफा 25 को 2 जस्ता यी विभिन्न कुराहरूको पालना गर्नुपर्नेमा उहाँहरूले पनि बदनियत राखेर थोरै मात्रै जरिवाना तिरेर राज्यको यो एउटा स्रोतको दोहन जति गरे पनि हुन्छ, वर्षको 1 लाख तिरेपछि जति स्रोतको दोहन गरे पनि हुन्छ भन्ने मनसाय राखेको हुँदा उहाँहरूलाई पनि भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको कसुर चाहिँ लागेको हो। अब यसमा के पनि देखिएको छ भने रोयल्टी तिर्दैमा तोकिएको शर्त उल्लङ्घन गरेर राज्यको स्रोत
प्राकृतिक स्रोत जति पनि दोहन गर्न पाइन्छ भन्ने मन छाइरहेको देखियो। त्यस्तै सूचना अधिकारी भण्डारीले विभागका कर्मचारीको हकमा तत्कालीन विभागका प्रमुखले सम्झौताभन्दा बढी परिणाममा चुनढुङ्गा उत्खनन गर्न दिएर 1 अर्बभन्दा बढी रकम बराबरको राजस्व हिनामिना गरेको अध्ययन समितिको प्रतिवेदनमा देखाएकाले भ्रष्टाचार आयोगमा मुद्दा दायर गरिएको बताए। त्यस्तै सूचना अधिकारी भण्डारीले विभागका कर्मचारीको हकमा तत्कालीन विभागका प्रमुखले सम्झौताभन्दा बढी परिणाममा चुनढुङ्गा उत्खनन गर्न दिएर 1 अर्बभन्दा बढी रकम बराबरको राजस्व हिनामिना गरेको अध्ययन समितिको प्रतिवेदनमा देखाएकाले भ्रष्टाचार अभियोगमा मुद्दा दायर गरिएको बताए। उनले पूर्ववत अध्ययन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन नगरेर निस्तेज गर्ने मनसाय गरी उद्योगी व्यवसायीको पक्ष पोषण गर्ने गरी व्यवसायीसँग मिलेमतो भएको ठहर भएकाले मुद्दा लगाएको बताए। तत्कालीन खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक रामप्रसाद घिमिरे जुन हाल अहिले महानिर्देशक पदमा कार्यरत हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा पहिलो समिति गठन भएको थियो 2076 साल 2 महिना 14 गते। यो समितिका मूल जिम्मेवारीहरू के थिए भने यी विभिन्न 9वटा सिमेन्ट कम्पनी र उद्योगहरूले खानीको चाहिँ दोहन गरेको विषय अनि उत्खनन अनुमति पत्र जसलाई हामीले माइनिङ स्किम भनेर भन्छौँ त्यसको परिमाणभन्दा बढी चुनढुङ्गा निकालेको विषय अनि स्वीकृत क्षमताभन्दा बढी उत्पादन गरेको विषय अनि अनुमति पत्र जारी गर्दाखेरि विभागले तोकेको शर्त उल्लङ्घन गरेको विषयमाथि अध्ययन गरेर प्रतिवेदन बुझाउनु पर्ने थियो। यसरी चाहिँ यो समितिले अध्ययन गरेर प्रतिवेदन बुझाउँदाखेरि तत्कालीन समयमा 1 अरबभन्दा बढी रकमको, मैले यसमा रकम कलम हेर्दाखेरि 1 अरबभन्दा बढी रकम बराबरको राजस्व हिनामिना भएको प्रतिवेदन त्यो पहिलो समितिले पेश गर्यो। यसमा सरकारी पदाधिकारीहरू संलग्न भएको एउटा 3 सदस्य समिति भयो। सूचना अधिकारी भण्डारीले चुनढुङ्गा उत्खनन गर्दा सिमेन्ट कम्पनीहरूले कानुनभन्दा बाहिर गएर स्रोतको दोहन गर्ने काम गरेकाले त्यस्तो कार्य गर्दा सबैभन्दा पहिला भ्रष्टाचार निवारण ऐन आकर्षित हुने बताए। उनले खानी तथा भूगर्भ विभागको अधीनस्थ हुने गरी खानी तथा खनिज ऐनका शर्तहरूलाई पालना गर्ने गरी कम्पनीहरूलाई अनुमति पत्र दिने गरिन्छ र कम्पनीका सञ्चालकहरूले ऐनले तोकिएका शर्तहरू पालना गर्नुपर्ने कानुनी व्यवस्था रहेको बताए। भण्डारीले ऐनमा व्यवस्था भएको कानुन र शर्तहरू कम्पनीले पालना नगर्दा भ्रष्टाचार निवारण ऐनको दफा 8 का विभिन्न उपदफाहरू आकर्षित भएकाले निजी कम्पनी र व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याएको बताए। सबैभन्दा पहिला त भ्रष्टाचार निवारण ऐन नै आकर्षित हुन्छ। यसमा खानी तथा भूगर्भ विभागको अधीनस्थ हुने गरिकन खानी तथा खनिज ऐनलाई वा त्यसका शर्तहरूलाई पालना गर्ने गरिकन अनुमति पत्र लिएका यस्ता कम्पनीहरू र कम्पनीका सञ्चालकहरूले त्यसमा तोकिएका शर्तहरू पालना गर्नु जुन आफ्नो कर्तव्य हुनुपर्ने थियो त्यो पालना नगरेको हुँदाखेरि यसमा भ्रष्टाचार निवारण ऐनको दफा 8 का विभिन्न उपदफाहरू त्यसमा छन्। ती कुराहरू आकर्षित पनि भएको हुँदाखेरि हामीले यसरी यी निजी कम्पनी र व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा चाहिँ ल्याएका हौँ। यसलाई आरोपपत्रको रूपमा हामीले त्यसरी दायर गरेका हौँ। सूचना अधिकारी भण्डारीले वर्षको 1 लाख रुपियाँ जरिवाना तथा रोयल्टी तिरे भन्दैमा स्रोतको अस्वाभाविक रूपमा व्यवसायीले खानी उत्खनन गर्न नपाउने बताए। सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली हटाउन सीसीएमसीको मन्त्री परिषदलाई सिफारिस, निजीमा भने कायम राख्नुपर्ने निष्कर्ष। कोरोना भाइरस रोकथामका लागि लगाइएको जोर बिजोर प्रणाली शुक्रबार रातिबाट हटेको छ। केही दिन अघि सार्वजनिक सवारी साधनमा पनि जोर बिजोर प्रणाली लगाइएको थियो, तर यसले भिडभाड थप बढाएको भन्दै यसको व्यापक आलोचना भएको थियो। शुक्रबार यही विषयमा छलफल गर्न उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बसेको थियो। बैठकले सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो, तर निजी सवारी तथा ट्याक्सीमा भने जोर बिजोर कायमै रहेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले यो प्रणाली शुक्रबार मध्यरातबाट हटेको जानकारी दिए। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा रहेका लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँको गुर्जुधारा स्थित यातायात कार्यालयको अनुगमन गर्दै मन्त्री दाहालले यस्तो निर्देशन दिएका हुन्। यातायात कार्यालयमा रहेका अस्तव्यस्त फाइलहरूले अबका दिनमा ठूलो समस्या सिर्जना गर्ने भन्दै व्यवस्थित बनाएर लैजानु पर्ने बताए। मन्त्री दाहालले यातायात कार्यालयबाट तत्काल त्यो कुरा सम्भव नभए निजी क्षेत्रलाई टेन्डर आह्वान गरेर लिखित फाइलहरू
अनलाइनमा परिणत गर्नुपर्ने बताए। उनले यातायात कार्यालयमा अहिले चलिरहेको शैलीलाई पनि रूपान्तरण गर्न आवश्यक रहेको भन्दै कार्यालयमा नयाँ प्रविधि भित्राएर जानुपर्नेमा जोड दिए। मन्त्री दाहालले यातायात कार्यालयमा पैसा बुझ्ने कामले धेरै बिचौलियाहरूको प्रवेश भएको भन्दै कार्यालयमा क्यासको कारोबार हुन नदिने गरी नयाँ सिस्टम बनाउने बताए। यो फाइल जुन रूपमा अस्तव्यस्त छ यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या आउँछ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त। हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ फाइलहरू बिहाल छ नि। त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। हामी त्यो विधि बनाउँदैछौँ नि कार्यालयमा होइन। हिजो उहाँहरूले त हामीलाई जिम्मा दिनुहोस् हामी गरिदिन्छौँ भन्नुभयो, कोसँग सम्झौता थियो। अब हामी त्यस्तो भयो भने हाम्रो आफ्नै कार्यालयबाट अहिले सम्भव छैन। प्राइभेटलाई लिन पर्छ। प्राइभेटलाई हामी टेन्डर हामी यता छलफल गर्छौँ र मन्त्रालयले टेन्डर गरेर एउटा कसैलाई त्यसरी निश्चित अवधि 6 महिना अथवा 3 महिनाको लागि भनेर लिन्छौँ र त्यहाँबाट यसलाई व्यवस्थित गर्छौँ। मन्त्री दाहालले यातायात कार्यालयमा बिचौलियाहरूको कारण इमान्दार कर्मचारीले पनि दोष पाइरहेको भन्दै बिचौलियालाई कार्यालयमा प्रवेश गर्न नदिन सचेत गराए। उनले कार्यालयमा आउने सेवाग्राहीलाई व्यवस्थित तरिकाबाट काम सम्पन्न गर्ने वातावरण मिलाउन पनि निर्देशन दिए। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 1 वर्ष पुरा। 70% जनताले पाए पूर्ण मात्रा खोप। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 1 वर्ष पुगेको छ। खोप अभियान सुरु भएदेखि हालसम्म 3,04,75,589 मात्रा खोप लगाइसकिएको छ। खोप अभियान सुरु भएदेखि हालसम्म 3,04,75,589 मात्रा खोप लगाइसकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 1 मात्रा खोप लगाएकाको संख्या 1,64,58,475 छ भने 1,37,34,390 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै अतिरिक्त खोप लगाउनेको संख्या 2,82,724 पुगेको छ। कुल जनसङ्ख्यामा 1 मात्रा खोप लगाउनेको संख्या 54.2 र पूर्ण मात्रा खोप लगाउनेको संख्या 45.2% पुगेको मन्त्रालयको तथ्याङ्क छ। लक्षित जनसङ्ख्यामा 1 मात्रा खोप लगाउनेको संख्या 82.6 र पूर्ण मात्रा खोप लगाउनेको संख्या 68.9% रहेको छ। हाल 12 देखि 17 वर्ष उमेर समूह र सोभन्दा माथि सबै उमेर समूहका व्यक्तिलाई सरकारले निशुल्क खोप दिँदै आएको छ। 11 वर्षका बालबालिकाका लागि खोप अभियान छिट्टै सुरु गरिने मन्त्रालयले बताएको छ। नेपालमा 2077 माघ 14 गतेदेखि अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। नेपालमा कोरोना विरुद्धको पहिलो पटक भित्रिएको कोभिसिल्ड खोप लगाएर खोप अभियान सुरु गरिएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 6,827 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,791 जनाको PCR परीक्षण गर्दा 4,807 जना र 6,078 जनाको एन्टिजन परीक्षण गर्दा 2020 गरी 6,827 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा शुक्रबार थप 2,940 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2,153, भक्तपुरमा 268 तथा ललितपुरमा 519 जना संक्रमित थपिएका छन्। परीक्षण गरिएका नमुना मध्ये 34.36% कोरोना संक्रमण देखिएको हो। त्यस्तै शुक्रबार 5,432 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 8,42,436 पुगेको छ। हाल देशभर 89,941 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये काठमाडौँमा मात्र 38,022 जना रहेका छन्। त्यस्तै ललितपुरमा 10,319 तथा भक्तपुरमा 5,694 जना सक्रिय संक्रमित छन्। कोरोनाका बिरामी मध्ये 256 जना आइसियु र 45 जना भेन्टिलेटरमा उपचाररत छन्। देशैभर 88,084 जना होम आइसोलेसनमा र 1,857 जना संस्थागत आइसोलेसनमा रहेका छन्। गत 24 घण्टाको अवधिमा 10 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,697 पुगेको छ। 12,28,563 जनाले पछिल्लो 24 घण्टामा कोभिड विरुद्धको खोप लगाएका छन्। झुप्रोमा बस्ने रायभरलाई लागेको 28 करोड राजस्व छलेको मुद्दामा सर्वोच्चले दियो राहत। 25,000 धरौटीमा छाड्न आदेश।
सर्वोच्च अदालतले बाराका उमाशंकर रायभरलाई 25,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। पाटन उच्च अदालतले गत वर्षको फागुन 19 गते 75 लाख धरौटी मागेपछि बुझाउन नसकेर नक्खु कारागारमा रहेका रायभरलाई 25,000 धरौटीमा छाड्न सर्वोच्च अदालतका न्यायाधीशद्वय विश्वम्भर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको इजलासले आदेश दिएको हो। सर्लाहीका सरोज कुमार मिश्रले जागिर लगाइदिने प्रलोभनमा उमाशंकरको नागरिकता लिई हस्ताक्षर र ल्याप्चे समेत दुरुपयोग गरी विभिन्न कम्पनी खोलेका थिए। ती कम्पनीबाट करिब 1 अर्ब 4 करोड रुपियाँ राजस्व ठगी गरेको भन्दै मिश्र सहित 17 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा चलाइएको थियो। त्यसमध्ये रायभरमाथि 28 करोड रुपियाँ ठगी गरेको अभियोग थियो। सर्वोच्च अदालतले कसुरमा रायभरको भूमिका, त्यहाँबाट उनले लाभ नलिएको अवस्था र उनको पारिवारिक स्थितिलाई समेत विचार गरी 25,000 रुपियाँ धरौटी माग्ने आदेश गरेको हो। रायभरका काका रूपनारायण रायभरले आइतबार धरौटी रकम जम्मा गरेपछि उमाशंकर जेलमुक्त हुनेछन्। र आइसिसीद्वारा ग्लोबल छनौट 1 खेल तालिका र समूह सार्वजनिक उद्घाटन खेलमा नेपालले आयोजक ओमानको सामना गर्ने। आइसिसी विश्वकप टी20 ग्लोबल छनौट 1 उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले शुक्रबार औपचारिक रूपमा टी20 ग्लोबल छनौट 1 खेल तालिका र समूह सार्वजनिक गरेको हो। ग्लोबल छनौट एमा नेपाल सहित ओमान, बहराइन, क्यानाडा, जर्मनी, आयरल्यान्ड, फिलिपिन्स र युएई गरी 8 टोली छन्। 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, क्यानाडा, युएई र फिलिपिन्स रहेका छन्। समूह बीमा आयरल्यान्ड, युएई, बहराइन र जर्मनी छन्। उद्घाटन खेलमा फागुन 6 गते नेपाल र ओमान बीचको खेल हुनेछ। फाइनल पुग्ने 2 टोलीले आगामी अक्टोबर र नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्। नेपाल पनि 2014 पछि पहिलो पटक विश्वकप खेल्ने लक्ष्यका साथ तयारीमा छ। टी20 विश्वकप छनौट अघि नेपाल, आयरल्यान्ड, ओमान र युएई गरी 4 देशबीच टी20 आई सिरिज हुनेछ। ग्लोबल टी20 विश्वकप छनौट बी भने जुलाई 11 देखि 17 सम्म जिम्बाब्वेमा हुनेछ। छनौट बीमा जिम्बाब्वे, हङकङ, न्यू जर्सी, नेदरल्यान्ड्स, पपुवा न्यू गिनी, सिङ्गापुर, युगान्डा र अमेरिका छन्। फाइनलमा पुग्ने 2 टोली विश्वकपमा स्थान बनाउनेछन्। ओमान भ्रमणका लागि नेपालले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। नेपाल फेब्रुअरी पहिलो साता ओमान जानेछ। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले मरिसस विरुद्धको मैत्रीपूर्ण खेलमा छुट्टै अनुभव हुने बताएका छन्। नेपाल र मरिसस विरुद्धको पहिलो मैत्रीपूर्ण खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार हुँदैछ। दोस्रो खेल मंगलबार हुने तालिका छ। मालदिप्समा व्यावसायिक फुटबल खेलिरहेका किरण मरिसस विरुद्धको 2 मैत्रीपूर्ण खेलका लागि बुधबार स्वदेश फर्किएका हुन्। मरिसस विरुद्धको मैत्रीपूर्ण खेलअघि शुक्रबार आयोजित पत्रकार सम्मेलनका क्रममा चेम्जोङले अफ्रिकी मुलुक विरुद्ध खेल्दा छुट्टै अनुभव हुने बताए। मरिसससँगको गेम हाम्रो हिस्ट्रीमै फर्स्ट टाइम हाम्रो अफ्रिकन टिमसँग खेल्न गइरहेछौँ। हाम्रो लागि एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुनेछ। एन्ड म चाहिँ रिसेन्टली टिम 2 डेज मैले ट्रेनिङ गरेँ, जोइन गरेँ। एन्ड प्लेयरहरू पनि सबैजना लिगबाट खेलेर नेसनल ड्युटीमा ब्रेकमा आउनुभएको छ। सबैजना मेन्टली र फिजिकली पनि फिट देखेको छु। एन्ड 2 दिनको ट्रेनिङ I feel great with my teammates अनि कोचेसहरूसँग पनि। अभियसली फ्रेन्डली म्याच हो, बट फ्रेन्डली म्याच भन्दैमा फेरि जे पनि गर्नु पनि मिल्दैन। अफकोर्स रिजल्ट हामीले एक्सपेक्ट गर्नुपर्छ। एन्ड केही कुराहरू सिक्ने र यो गेमबाट हामीले अनुभव बटुल्ने अवसर पाउँछौँ जस्तो लागेको छ। कप्तान चेम्जोङले मैत्रीपूर्ण खेल भए पनि सकारात्मक नतिजाको अपेक्षा रहेको बताए। चेम्जोङले नेपाली टोली खेलका लागि तयार रहेको समेत बताए। नेपालका सहायक प्रशिक्षक किरण श्रेष्ठले पहिलो खेलका लागि नेपालले सबै तयारी पूरा गरिसकेको बताए। उनले नेपालले पहिलाको गल्तीलाई सुधार गरेर प्रदर्शन गर्ने जनाए। त्यो प्रिपरेसनको लागि चाहिँ हामीले यो मरिससको गेमलाई चाहिँ लिन्छौँ हैन। त्यही कारणले अनि कस्तो भने नयाँ प्लेयरहरूलाई चाहिँ ग्रोन अप गर्नको लागि, एजुकेट गर्नको लागि चाहिँ हामीले चाहिँ म्याक्सिमम प्लेयरहरू राखिदिँदाखेरि पछि हामीलाई सजिलो हुन्छ कि नेसनल टिमले अझै स्ट्रङ बन्छ कि भनेर ऱ्याङ्किङको हिसाबले हेरेर हाम्रै दाजुको टिम हो होइन। तर चाहिँ अफ्रिकन कन्ट्री हुनाले चाहिँ अलिकति फिजिकली चाहिँ उनीहरू टफ देखिन्छ। अरू चाहिँ खासै हामी चाहिँ लगभग यो चाहिँ एउटै दाजुको टिमहरू हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी भने प्री म्याच कन्फरेन्समा उपस्थित भएनन्। यता मरिससका प्रशिक्षक टोनी
फ्रान्कोइसले धेरै पछि अन्तर्राष्ट्रिय खेल खेल्न लागेको बताउँदै राम्रो प्रदर्शन गर्ने बताए। Nepal is a very good team, and we just as Mauritian football, we don't play national matches since 2.5 years. Okay, and also we newly nominated as coach during since October. So we have only starting training since first December. So we have only 45 days of training. So we know that we will get very it won't be easy for us to play. एसिया कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय टोलीले पश्चिम अफ्रिकी देश मरिसससँग दशरथ रङ्गशालामा खेल्ने तय भएको छ। गत असोजमा मालदिप्समा सम्पन्न साफ च्याम्पियनसिपको उपविजेता नेपाली टोलीले आगामी जुन महिनामा एसिया कप छनौटको तेस्रो चरण खेल्दैछ। त्यसको तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिगलाई बीचमा रोकेर 2 मैत्रीपूर्ण खेल आयोजना गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले 2 मैत्रीपूर्ण खेलका लागि 2 अलग अलग टोलीको घोषणा बुधबार नै गरेका थिए। किरण सहित 12 खेलाडी दुवै टोलीमा रहेका छन्। मरिसस फिफा वरियतामा 172 र नेपाल 169औं स्थानमा छ।